उहाँसँग युट्युबरहरू टन्न अथवा सोसियल मिडिया कर्मी आउँथे र उहाँको भिडियो खिच्थे अब उहाँलाई गौरवान्वित गर्थे, या त दर्शकको पनि दोष देख्छु म, दर्शकले हेरिदिएपछि के हो भने मान्छे काण्ड हेर्न पल्किए, झगडा हेर्न मान्छेलाई रुचि लाग्यो, नेगेटिभिटी बढ्यो, उहाँहरूलाई भ्युज बढाउनु मात्रै उद्देश्य देखियो, जिम्मेवार भएको चाहिँ देखिएन। निर्मला सन्नी लियोन है, हामी अनौपचारिक चर्चा गर्दै थियौँ, सन्नी लियोनको पोर्न मुभीहरू यति धेरैले हेरेका छन्, बिलियन भ्युज जान्छ भने उनका सिनेमाहरूले मिलियन भ्युज बटुल्न अम्बे अम्बे पर्छ। यो किन यस्तो भइरहेको छ त? मान्छेको रुचि के हो? तपाईँको चाहिँ अभियन्ताहरू र मिडिया कर्मीहरू चाहिँ लागेर ल उहाँहरू न्यायाधीश अथवा प्रहरी अफिसर जस्तो गरेर त्यो घटनालाई चाहिँ पक्ष र विपक्षमा बाँडिनु भएको छ। वास्तवमा कुनै पनि अपराधको के गर्दाखेरि त्यो निराकरण गर्ने, त्यसको अनुसन्धान गर्ने राज्यका विभिन्न निकायहरू छन्। नमस्कार अनि स्वागत छ यतिखेर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग विशेष संवादको लागि हुनुहुन्छ पुण्य गौतम अनि लक्ष्मी ओली, स्वागत छ यहाँ। हजुर नमस्कार, धन्यवाद छ, थ्याङ्क यू सो मच। पुण्यजी अब हामी विषयवस्तुतिरै लागौँ सिधै, होइन? हजुर। जुन यो हरिउदासी प्रकरण छ, एउटा समाजमा एउटा घटेको किसिमको घटना हो, होइन? यसलाई समाजले चाहेर चाहिँ यसरी लम्बिरहेछ कि मिडियाले चाहेर लम्बिरहेछ कि या हाम्रो समाजै दूषित छ यसरी छ? यसमा यो ट्रायल एन्ड हिररको कुरो पनि हुन्छ मिडियामा, र हामीले दर्शकलाई कस्तो सामग्री दिन्छौँ, अभ्यस्त गराउँछौँ, र दर्शक के हेर्न पल्किएका छन्, दर्शकको नसा के हेर्न लालाइ छ भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण हुन्छ। जस्तो अहिले पब्जी भन्ने गेम यत्र तत्र सर्वत्र खास गरी बच्चा किशोर युवकहरूमा फैलिएको छ, र त्यो ज्यानमारा ढङ्गले झाँगिएको छ, कतिपय ठाउँमा त्यसको कारण ज्यानै पनि गएको छ। तर पब्जी हेर्नेको संख्या दिन दुगुना रात चौगुनाको दरले बढ्दैछ। थाहा छ सबैलाई पब्जी त्यति लाभदायक खेल होइन, तर मान्छे नसामा छन्। हामीलाई यो पनि थाहा छ कि इन्टरनेटमा धेरै झुम्बिनु हुँदैन, मान्छेको कुलत हुन्छ, आदत हुन्छ, आदत चाहिँ मजबुर ऊ बिग्रिन्छ, तर पनि ऊ आदत चाहिँ मजबुर भने जस्तै खराब बानीद्वारा प्रदत्त छ। मान्छेको नैसर्गिक स्वभाव के भने उसका लतहरू, उसका आनी बानीहरूले उसलाई विवश तुलाउँछ, अभिशप्त तुलाउँछ। तपाईँ एक ठाउँमा तिन दिनै निरर्थक ढङ्गले गइरहनुहोस्, एउटा खोलाको किनारमा मानौ तपाईँ 5 बजे बेलुका नित्य निरन्तर जानुहोस्, 1 महिना जानुहोस्, 31 दिनको दिन तपाईँ जानुभएन भने तपाईँले संसारै खतम भयो भन्ने ठान्नुहुन्छ। मोबाइलले मान्छेलाई यसरी दास बनाएको छ कि मोबाइल तपाईँको घरमा छुट्यो भने त्यो दिन नै तपाईँ हाँस्न सक्नुहुन्न, तपाईँले आफ्नो मुटु नै उता छोडेर आए जस्तो हुन्छ। मैले भन्न खोजेको कुरा के भने दर्शकलाई जनतालाई जस्तो एकछिनको लागि दही दुध मही खानु नि, तर मान्छेलाई अफिमको लत लाग्यो, मान्छेलाई रक्सीको नसा लाग्यो भने उसलाई दही दुधको मतलब हुँदैन। बजारमा दही दुध टन्न उपलब्ध छ, तर मान्छेहरू रक्सी भट्टीमा गएर रक्सी खान्छन्, थाहा छ रक्सीले हानी नोक्सानी गर्छ, तैपनि खाइदिन्छन्। खराब चिजको आदत र नसा ज्यादै चाँडो हुन्छ। चुरोट खानु सर्वाधिक हानिकारक छ, तर मान्छे चुरोटको खोजीमा हुन्छन्, मान्छेहरू असल चिजको खोजीमा जाँदैनन्। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु कि मान्छेको रुचि बिगारेपछि चाहिँ तद अनुरूपको तपाईँले डोज वा ओभरडोज दिनुपर्छ। सोसियल मिडियाले मान्छेको अभिरुचि बिगार्यो, सोसियल मिडियाले राम्रा म्याटर पस्किएर सामाजिक रूपान्तर तरङका कुरा, राष्ट्रियताका सन्दर्भ, जस्तो मानव भलो गर्ने चिजहरू, औषधि आदि इत्यादिको बारेमा राम्रो राम्रो सामग्री उपलब्ध गराइरहने हो भने मान्छे त्यसैमा अभ्यस्त हुन्छन्, उनीहरूको रुचि त्यही राम्रो हुन्छ। तर आजकल के हो, काण्ड झगडा लफडा तनाव झगडा आदि इत्यादि मान्छेको रुचि बनेको छ। प्राङको नाममा मानहानि बढेको बढेछ, तर मान्छेले त्यसलाई रुचिपूर्वक हेरेका छन्। हो, सोसियल मिडियाको मैले देखेको छु, जस्तो MCCको विषयमा सोसियल मिडियाले अवेरनेस गरेको छ, महान सोसियल मिडियालाई सल्युट, या त कर्पोरेट मिडियाले त MCCको विज्ञापन पो बजाउन थालेको छ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको। तर राष्ट्रियताको सवालमा सोसियल मिडियाले एउटा अवेरनेस ल्याएको छ, जागरण ल्याएको छ, धन्यवाद। तर ल्याउनु पर्ने जति जागरण त ल्याएको छैन फेरि। कारण के हो भने मान्छे काण्ड हेर्न पल्किए, झगडा हेर्न मान्छेलाई रुचि लाग्यो, नेगेटिभिटी बढ्यो, पोजिटिभ भाइब आउने म्याटर भन्दा पनि, कन्टेन्ट भन्दा पनि नेगेटिभ भाइब्स आउने
कन्टेन्टमा मान्छेको रुचि भयो, मान्छे आफ्नो सफलतामा रमाउन छोड्यो, अरूको असफलतामा मान्छेलाई खुसी लाग्न थाल्यो, अरू बर्बाद भएको दृश्यले मान्छेलाई स्याडिस्ट आनन्द दिन थाल्यो। विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालका पात्रहरू यहाँ हामी प्रभावी भए। यस कारणले हरि उदासीजीको कुरा गरौँ या तमाम खाले जति पनि काण्डहरू घटेका छन् त्यसमा मान्छेको अत्यन्तै ठुलो रुचि हुनुको कारण के भने त्यहाँभित्र सस्पेन्स छ, थ्रिलर छ, अनेक किसिमका फन्डाहरू छन्। र याद गर्नुहोला मिडियाले आजकल अदालतमा समेत प्रभाव पार्न थालेको छ, ट्रायल एन्ड एररको कुरा पनि पछि आउला। जस्तो एउटा कुरा म तपाईँलाई गर्न चाहन्छु, रुवान्डामा एउटा तस्विर जो खिचिएको थियो त्यसले त्यतिखेर अब पुलित्जर पुरस्कार पायो, संसारमा पत्रकारिताको सबभन्दा ठुलो पुरस्कार। त्यो के थियो भने एउटा मर्न लागिरहेको एकदम मरण च्यासे कङ्कालै कङ्काल देखिएको बालक ढुकेर गिद्ध बसेको थियो। गिद्धको एउटा धर्म हुँदो रहेछ, मान्छे नमरेसम्म उसले ढुङ्दैन। त्यो बच्चा नमरुन्जेल उसले प्रतीक्षा गर्यो, उसको क्यामरा 24 घन्टा स्ट्यान्ड बाई भयो। जब बच्चा मर्यो त्यसपछि त्यो गिद्धले ठुङ्न थाल्यो। गिद्धले ठुङ्गेको चाहिँ दृश्य उसले फिल्माङ्कन छायाङ्कन गरेन। अब गिद्धले तब ठुङ्न लागेको त्यो खालको अभिशप्त दृश्य, कारणिक दृश्यको फोटोले फोटोको वर्ष पुरस्कार प्राप्त गर्यो। तर त्यो मान्छे त्यही वेदना र त्यही पीडाको कारण अन्तत मर्यो। मैले यस्तो फोटो किन खिचेँ भनेर भन्नाले मानवीय करुणा र संवेदनाको ठुलो भूमिका हुन्छ। यहाँ मान्छेहरू काहीँ बाइक एक्सिडेन्ट भयो भने भिडियो खिच्न थाल्छन्, अथवा मान्छे अहिले त हात हातमा मोबाइल छ, तर त्यसलाई रेस्क्यु गरेर हस्पिटल पुर्याउनेमा मान्छेको रुचि हुँदैन। डुब्दै गरेको मान्छेलाई जोगाउन सट्टा फोटो खिच्छन्। त्यसकारण यो सबै कुराहरूले हाम्रो मानवीय संवेदनाको क्षति गरेको छ, मान्छेका रुचिहरू एकदमै घटिया भएको छ। र यो सन्दर्भमा पनि म के भन्छु भने तपाईँले समाजलाई कस्तो ब्याटर पस्कने, कस्तो जेनेरेसन तयार गर्ने भन्ने इट डिपेन्ड्स अन योर सेल्फ, तपाईँमा यो डिपेन्ड गर्छ। जस्तो मलाई मिडिया कन्ट्रोल अन्डरस्ट्यान्डिङ पावर जस्तो विश्व प्रसिद्ध कृतिका लेखक नोम चोम्स्कीको एउटा सम्झना हुन्छ, उहाँले भन्नुभएको छ मान्छेको रुचिलाई उत्कृष्ट बनाइदिउँ यो नै गजब हुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा तपाईँलाई के भन्न चाहन्छु भने मान्छे एउटा सोसियल ह्युमन हो, सोसियल प्राणी हो, उसको रुचिलाई गजब बनाउनुपर्छ। तर हाम्रो सोसियल मिडियाले 90% राम्रो काम गरे पनि 10% चाहिँ बहकिएको छ भन्ने मेरो निष्कर्ष हो। र यसमा आएका मानिसहरू कति पढ लेखेका छन्, कति सुसंस्कृत छन्, कति इमान्दार छन्, कति प्रष्ट छन्, उनीहरू आफै फ्रस्ट्रेट भएर आएका छन् कि अरब दुबईको भिजा नखसेर आएका छन् कि अथवा युनिभर्सिटीको प्रोफेसर हुन लायक छन् कि के छन्, असफल मान्छेहरू आइरहेका छन् कि सफल मान्छे आएका छन् कि, यसमा पनि डिपेन्ड गर्छ। त्यसकारण यसको विषयमा रिसर्च गर्नुपर्छ जहाँसम्म काण्डै काण्डको कुरा छ। अब मान्छेले हेर्नुहोस् अहिले प्याङ काण्ड आदि इत्यादिमा बढी रुचि राख्छ। अब उहाँले एउटा कोरोनाको औषधि बोकेर आउनुभयो, त्यो समाज उपयोगी छ, मान्छेलाई त्यो गजब छ, तर मान्छेको ध्यान त्यसमा छैन। यदि उहाँको भिडियो प्रशस्त हेरिदिएको हुन्थ्यो दर्शकमा पनि यो डिपेन्ड गर्छ। यदि दर्शकहरूले भ्युअर्सहरूले उहाँको आएको भिडियो म्याक्सिमम् सेयर गरेर मानौ उहाँ जस्तै मान्छेको जीवन उपयोगी भिडियोलाई मिलियन पुऱ्याइदिएको भए, 2-4 लाख भ्युज त्यसले सलामी खाएको भए, उहाँसँग युट्युबरहरू टन्न अथवा सोसियल मिडिया कर्मी आउँथे र उहाँको भिडियो खिच्थे र उहाँलाई गौरवान्वित गर्थे। या त दर्शकको पनि दोष देख्छु म, दर्शकले हेरिदिएपछि दर्शकको रुचि अनुरूप उही फिल्म दर्शकले जुन बढी हेर्छन् त्यसै अनुरूप बनाइन्छ नि त। जस्तो दर्पण छायामा हिरोनीलाई क्यान्सर लगाइयो, अरू 10 वटा फिल्ममा हिरोनीलाई क्यान्सर लगाइदिए, एउटा फेसन चल्यो। त्यसै गरी उहाँको भिडियो म्याक्सिमम् हेरिदिनुहोस् र त्यस्तो भिडियो सेयर गरिदिनुहोस् र मान्छेको रुचि बढाइदिनुहोस् ताकि सोसियल मिडिया कर्मी पनि उहाँलाई खोज्दै आउँ, म यो चाहन्छु। जस्तै अब रश्मिजीलाई सोध्न चाहेँ मैले, होइन यही कुरो उठिहाल्यो होइन हजुर। जस्तै अब हामीले यही विषयको टपिक टाइटल यस्तो राख्यो भने के हुन्छ है, पुण्य गौतमले चाहिँ नि एकजना कोरोनाको रोगको औषधि चाहिँ नि यसरी बारे यसरी खुलाए भनेर टाइटल राख्यो भने कतिले हेर्लान्, र पुण्य गौतमले हरि उदासीको बारेमा प्रतिमाको बारेमा सनसनीपूर्ण खुलासा गरे भनेपछि कति होला भनेर पर्दाफास भनेर राख्यो भने कति होला, यो टाइटलले डिफेन्ड दिन्छ क्या, टाइटलले गर्दाखेरि थुम्नेले गर्दाखेरि होइन। तपाईँको पनि यसमा अलिकति विचार राखिदिनुहोस् न।
यो के छ भने वास्तवमा मिडिया जुन ढङ्गले विकास भयो पछिल्लो समय विज्ञान र प्रविधिको जुन ढङ्गले विकास भएर आयो यो के हो भने नितान्त नयाँ पर्यो विश्व बजारमै यस्तो खालको स्वतन्त्रता थिएन सामाजिक सञ्जाल फेसबुक जुन टिकटक लगायतका जति पनि छन् युट्युब यी सबैमा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मानिसहरूलाई असीमित स्वतन्त्रता दियो त्यसपछि मानिसहरूले के भयो भन्दाखेरि चाहिँ यसमा चाहिँ आफूले चाहेर त्यसलाई कन्ट्रोल गर्न सकिरहेका छैनन् उनीहरू जे जे आउँछ विषयवस्तु सर र त्यसलाई चाहिँ हेर्ने र चाहिँ आफूले रिसर्च नगर्ने जे विषय चाहिँ आयो एउटा चाहिँ रमाइलोको हिसाबले र कतिपय चाहिँ अब लतको हिसाबले भनौँ न त्यसरी पनि अब हेरिरहेका छन् अनि त्यसो हुँदाखेरि यो चाहिँ अब समाजमा भएका अनावश्यक कुराहरू जो चाहिँ सही ढङ्गले उठाउनु पर्थ्यो त्यसलाई चाहिँ गलत ढङ्गले पनि चाहिँ अब लगिरहेको मैले चाहिँ पाउँछु जस्तो चाहिँ अब सुदूरपश्चिमको जुन घटना भयो त्यो चाहिँ तपाईँको एकजना बालिका निर्मला पन्तको हत्या त्यहाँ युट्युबरहरूले त चाहिँ मानवाधिकार कर्मीहरूले चाहिँ अब अनुसन्धानै प्रभावित हुने गरी चाहिँ उहाँहरू चाहिँ लागेको पाइयो उहाँहरूलाई भ्युज बढाउनु मात्रै उद्देश्य देखियो जिम्मेवार भएको चाहिँ देखिएन निर्मला पन्तको केसमा त यस्तो भयो कि होइन पहिला हामी मान्छे एकछिन पहिला हामी मान्छे बन्नुपर्छ त्यसपछि नेपाली हो त्यसपछि मात्रै मिडिया कर्मी हो भन्ने पोइन्ट अफ भ्यूबाट निर्मला पन्तको चाहिँ मिडियाले यस्तो गरिदियो कि अब वास्तविक हतियारै पत्ता लगाएर प्रहरीले लिएर आयो भने पनि मिडियाले यसरी गरेर चाहिँ त्यो होइन भन्ने पारिदिएको छ हो होइन हो मानवाधिकार कर्मी तपाईँको चाहिँ अभियन्ताहरू र मिडिया कर्मीहरू चाहिँ लागेर ल उहाँहरू न्यायाधीश अथवा प्रहरी अफिसर जस्तो गरेर त्यो घटनालाई चाहिँ पक्ष र विपक्षमा बाँडिनु भएको छ वास्तवमा कुनै पनि अपराधको चाहिँ के भन्दाखेरि त्यो निराकरण गर्ने त्यसको अनुसन्धान गर्ने राज्यका विभिन्न निकायहरू छन् अनुसन्धान विभाग छ प्रहरी छ त्यसमा चाहिँ राज्यका अरू निकायहरू छन् अदालत छ यी सारा संयन्त्र पत्रकार भनेको त एउटा वाच डग भन्छ नि होइन त्यसमा चाहिँ के भन्दाखेरि एउटा चाहिँ वाच डगको रूपमा खेल्ने हो भूमिका र चाहिँ के भन्दाखेरि चाहिँ सही ढङ्गले चाहिँ विषयवस्तुलाई हामीले लग्यौँ भने समाज चाहिँ राम्रोतिर जाने हो तर हामीले विषयवस्तुलाई चाहिँ कस्तो भन्दाखेरि भाइरल हुने हिसाबले मान्छेलाई चाहिँ के भन्दाखेरि गम्भीर विषयमा पनि चाहिँ मनोरञ्जन प्राप्त गर्ने हिसाबले आफ्नो भ्युज बढाउने हिसाबले आफूलाई चाहिँ पैसा आउँछ भन्ने हिसाबले मात्रै त्यसरी गरियो भने चाहिँ समाजको चाहिँ के भन्दाखेरि जुन प्रगति र उन्नति हुनुपर्ने हो त्यसो नभएर समाज चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा दुर्घटनामा फस्ने एउटा समस्यामा पर्ने हुन्छ र वास्तवमा नेपालमा अहिले पछिल्लोचोटि भइरहेको म त्यही देख्दैछु सिनारियो चाहिँ होइन जस्तो कुनै पनि अलिकति म मानवीय एङ्गल दिन्छु कुनै पनि विषयवस्तु उठाउँदा त्यो परिवार ड्यामेज हुन्छ त्यो क्षति हुन्छ भने त्यो विषय नउठाइदिनु राम्रो हुन्छ एउटा प्रश्न गरौँ होला पुलिस जस्तो हिजो राजाको पालामा हुनु न राजतन्त्रको बेलामा मिडिया यति थिँदा पनि थिएनन् र मिडियालाई स्वतन्त्रता पनि थिएन बोल्न कसैको विषयमा बोल्नलाई होइन केही पनि थिएन र आजको टाइममा गणतन्त्रमा आएर मिडिया पनि धेरै आएका छन् र स्वतन्त्रता एकदम अधिक भएको छ होइन यसरी अधिक भएर मिडियाले यसरी उश्रृङ्खल तरिकाले जाँदाखेरि भोलिको दिनमा यो गणतन्त्रको बेलामा चाहिँ सरकार लागेर चाहिँ यो मिडिया युट्युब अनलाइनहरू चाहिँ यसलाई टाइट गर्ने बन्द गर्ने सम्भावना कति छ यसमा महत्त्वपूर्ण कुरा के छ भने समय अनुसार चेन्ज भइरहेको छ हिजो सोसियल मिडिया थिएन प्लेटफर्महरू साँगुरो थियो आज मसरुमिङ भएको छ हरेक घरमा एकजना युट्युबर पैदा हुने अथवा एकजना सञ्चारकर्मी पैदा हुने स्थिति आइसकेको छ किनभने टिकटक जम्मैको हातमा छ जम्मैले चलाउन सक्छन् अब जिमेल अकाउन्ट खोल्ने बित्तिकै युट्युब चलाउन सकिन्छ ब्लगहरू सञ्चालन गर्न सकिन्छ फेसबुकमा भिडियो हाल्न सकिन्छ भनेपछि पत्रकारिताको परिभाषा र दायरा नै फेरिएको छ अहिले जो पनि पत्रकार बन्न सक्छ तर ऊ इनफ्याक्ट पत्रकार हो भने उसले एडिट गर्छ समाजप्रति जिम्मेवार हुन्छ तपाईँका यी दुई आँखाहरू संसारको उत्कृष्ट क्यामेरा हो तर यी आँखाहरूले सम्पूर्ण कुरो हेर्न सक्छ र तपाईँलाई अनावश्यक चिजहरू बिर्सेन तपाईँको एउटा मन पनि छ भन्नाले एडिट गर्ने कुरो जस्तो घाँटीले पनि आवाज एडिट गर्छ नि मलाई मन लागेको जम्मै कुरो म बोल्दिनँ रुद्रघन्टी मुनि ठेल्छु रिजर्भ बस्ने भन्छ त्यसमा त्यस कारणले गर्दाखेरि तपाईँ त्यति नै देख्नुहोस् जुन कुरो प्रिय छ त्यति नै तपाईँले अनुभूति गर्नुहोस् जुन कुरो सकारात्मक छ त्यसैले देखिएका सबै भिडियोहरू खिच्न लायक हुँदैन दुनियाँमा पोर्नोग्राफिकल कुराहरू छन् जस्तो सन्नी लियोन है हामी अनौपचारिक चर्चा गर्दै थियौँ सन्नी लियोनको पोर्न मुभीहरू यति धेरैले हेरेका छन्
बिलियन भ्युज जान्छ भने उनका सिनेमाहरूले मिलियन भ्युज बटुल्न अम्बे अम्बे पर्छ. यो किन यस्तो भइरहेको छ त? मान्छेको रुचि के हो? अब बाथरुमका दृश्यहरू, घरका बेडरुमका दृश्यहरू खिच्न सकिँदैन, खिच्नु पनि हुँदैन. कतिपय कुराहरू नखिचेको धेरै राम्रो हुन्छ, सुन्दर हुन्छ. र मलाई जहाँसम्म लाग्छ, अहिले तपाईँले भनेको कालखण्डमा मिडिया थिएन. म त सुरुदेखि नै अब मिडियाको एउटा प्रिय पात्र जस्तो म त्यो समयको सबभन्दा उत्कृष्ट प्लेटफर्म प्रयोग गर्दै आएको मान्छे. 46 आर्टिकलहरू लेख्न थालियो, रेडियोमा पनि बोलियो, रेडियोमा प्रशस्त इन्टरभ्यू दियो, टेलिभिजनको जमाना सुरु भयो, टेलिभिजनमा पनि धेरै इन्टरभ्यूहरू दियो. अहिले न्यू सोसियल मिडियामा त नम्बर वान भ्युज मेकरको जो स्टाटस मैले बनाएको छु. र मैले भन्न खोजेको कुरा के भने, यसमा हामीले पोइन्ट टु बी नोटेड भन्छ, ध्यान दिनुपर्ने कुरा चाहिँ दर्शकको रुचिलाई केन्द्रमा राख्दै, रुचिलाई पनि परिमार्जित गरेर समाज उपयोगी म्याटरहरू पस्किएर समाजलाई रूपान्तरण गरेर सबै भव्य गरिमामय ढङ्गले अगाडि बढ्नुपर्छ. मिडिया अब क्वालिटेटिभ बन्नुपर्छ, क्वान्टिटेटिभ होइन. धेरै भेलबाडी चल्यो, अब पाङ्गो माटो ल्याएर सङ्घिनुपर्छ, म यही भन्छु. त्योभन्दा मैले भन्न खोजेको फेरि प्रसङ्गमा आउँछु, जुन सामाजिक सञ्जालको उश्रृङ्खलपना छ, टिकटकदेखि लिएर युट्युब फेसबुक जम्मैमा आउँ, हामी ट्विटर जम्मैमा आउँ, जसले स्वतन्त्र रूपमा अभिव्यक्ति राख्न पाउँछन् र जसको बारेमा जे पनि भन्न सक्छन् होइन. यसरी जाँदाखेरि सरकारले यसलाई नियन्त्रण गरेर कुनै पनि सामाजिक सञ्जाललाई बन्द गर्ने अवस्था छ कि छैन? होइन, अब स्वतन्त्रतामा बाघ बन्देज भन्ने भएन. डेमोक्रेसी हो, डेमोक्रेसीमा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्नुपर्छ. यसको मतलब ताराशाही तन्त्र लगाउने, डन्डा पेल्ने भन्ने कुरो म गर्दिनँ. तर काहीँ न काहीँ स्पिड ब्रेकअप चाहिन्छ, काहीँ न काहीँ एउटा रेगुलेट गर्नुपर्ने अवस्था आउन सक्छ, नियमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, एडिट गर्नुपर्छ. नचाहिने म्याटरहरू पस्किनु हुँदैन. समाजमा भाँड भैलो मचाउने, अराजकता मचाउने, वितण्ड मचाउने खालको सामग्री प्रसारण र प्रसारण गर्न पाइँदैन. मान्छेको व्यक्तिगत स्वतन्त्रतालाई अपहरण गर्ने, व्यक्तिगत जिन्दगी धाराशाही बनाउने, समाजमा भाँड भैलो मचाउने, हिंसा मचाउने, क्रूरता मचाउने कुरा पनि गर्नु हुँदैन. त्यसैले म भन्छु, मिडिया सबभन्दा बढी जिम्मेवार हुनुपर्छ. फोर्थ स्टेट भनिन्छ, म त कहिलेकाहीँ त फर्स्ट स्टेट भएकै देख्छु, डिसाइसिभ भएको देख्छु. त्यसैले तपाईँसँग बन्दुक छ, क्यामरा होइन, याद गर्नु होला. यहाँबाट तपाईँले बन्दुकका गोलीहरू बर्साउनु भएन क्या, त्यो बन्दुकको सही सदुपयोग गर्नु पऱ्यो भन्ने मेरो मान्यता हो. यही नै कुरा हो. हस्, थ्याङ्क यू सो मच पुनेजी अनि रश्मिजी, दुवैजनालाई धन्यवाद. थ्याङ्क यू.